टाइम्स टेलिभिजनद्वारा प्रसारण हुने खबर खुलासा कार्यक्रम हेर्नको निमित्त आफ्ना टेलिभिजन सेट अगाडि र इन्टरनेटका माध्यमबाट संसारभरि हामीलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई स्वागत गर्न चाहन्छु। म वीरेन्द्र मन। दर्शकबिन, दशैंको वा विजयादशमीको वा बडा दशैंको अवसरमा आज विभिन्न शक्तिपीठहरूमा बलि प्रदान गरिएको छ। कतिपय शक्तिपीठमा बलि प्रदान सुरु पनि भएको अवस्था छ, भइरहेको पनि छ। आज दिनभरि एउटा चासो केही दिनदेखि के थियो भने जनकपुरको राजदेवी मन्दिरमा बलि हुन्छ कि हुँदैन, त्यसका विभिन्न कोणबाट भयो। युवा क्लबहरू जसले त्यसको सिंगार गर्ने वा जसको राजदेवी मन्दिरको पूजा पाठको व्यवस्थापन गर्ने छ, महावीर युवा कमिटी, त्यसले के भन्यो भने हामी आउनुस् बलि प्रदान गर्नुस् त भन्दैनौं, तर आइसकेकालाई हामी बलि प्रदान गर्छौं निर्णय गर्यो। जब यो कुरा बाहिर आयो, स्थानीय प्रशासन सतर्क भयो र स्थानीय प्रशासनले क्लबहरूलाई बोलायो। क्लबहरूलाई बोलाएर कुरा के आयो भने आस्थाको प्रश्न छ त्यहाँ। के हामी वर्षौंदेखि चलिआएको परम्परा र आस्थालाई भत्काउने हो कि बलि प्रदान हुन दिने? त्यसपछि स्थानीय प्रशासनले बलि प्रदान गर्ने दियो, जुन एउटा औपचारिकता थियो, स्वास्थ्य सुरक्षा लगायतका कुराहरू। किनभने यो 2-3 दिनदेखि जनकपुरमा स्थानीय प्रशासन छ कि छैन भन्ने अनुभूति जनताको थिएन भने सम्पूर्ण जुन स्वास्थ्य सतर्कता थियो त्यसको खिल्ली उडाइएको थियो। कानुनको पालन भएन। प्रहरीकै संरक्षणमा नेपाली सेना थियो, त्यहाँ सिडिओ थियो र सबैको संरक्षणमा भिडभाड गरियो राजदेवी मन्दिरमा। मानव जुन अहिले जुन मन्त्रालयले, गृह मन्त्रालयले निर्देशन र परिपत्र गरेको छ त्यसलाई टेर्ने नटेर्ने भनेको यहाँको स्थानीय प्रशासन हो। त्यसपछि चर्चा परिचर्चा बलि प्रदानको भयो। बलि हुनुपर्छ या पर्दैन त्यसको के हो, यो सबै कुरा के देखिएको अवस्था छ भने जनकपुरमा सबै अर्थात् त्यो बलि प्रदानसँग देखि लिएर अन्यत्र सबै कुरा आफ्ना स्वार्थमा निर्भर छ। त्यो आस्था त केवल आवरण र देखावटी मात्रै हो। होइन भने कतिपय अवस्थामा यदि व्यक्तिको आवाज र व्यक्तिको यदि सामूहिकताको कुरा हुन्छ भने एउटा कुरा अबदेखि आजसम्म भनौं, आजसम्म बलि प्रदान हुनुपर्छ भन्ने ओकालत गर्नेहरू भोलिदेखि यो ओकालत गर्छन् कि जनकपुरको परिक्रमा क्षेत्रभित्र मध्यमांस बिक्री वितरण हुनु हुँदैन। अनि जो बलि प्रदान गरिएको छ त्यसलाई कहाँ खाने गएर? पिरारी चोक भन्दा उता मुजेलिया रजौलमा कि 0 माइल भन्दा उता गएर खाने? कमसे कम यति सोच्नु पर्ने हो। हाम्रा संविधान कानूनहरूले पटक पटक बोलिसकेको अवस्था छ। आज म यस विषयमा पनि चर्चा परिचर्चा गर्छौं। अर्थात् कानूनले बोलेको छ कि बलि प्रदान कार्य जो वर्षौंदेखि चलिआएको छ त्यसलाई घटाउनुस्। पशु क्रूरता रूपमा बलि प्रदान गर्नु हुँदैन, पशुलाई काटमार गर्नु हुँदैन भनेर हाम्रो संविधानले बोलिसकेको अवस्था छ, हाम्रो कानूनले बोलिसकेको अवस्था छ। तर यो अवस्थाको परिपालनको पालन गर्ने कसले? निकाय यही हो। एउटा यो कानून पत्रिका छ मसँग। कानून पत्रिकामा सर्वोच्च अदालतको 57 सालको एउटा आदेश आएको छ। 57 सालमा मुद्दा दर्ता भयो। 62/24/3 गतेको यो सर्वोच्च अदालतले एउटा आदेश दिएको छ। अनुप राज शर्मा मान्य न्यायाधीश र बलराम केसीको इजलासले त्यो आदेश दिएको छ। मुद्दा दर्ता गरेको थियो त्यो बेलामा यो संयोग रेस्टुरेन्ट जनकपुर 2 का प्रोप्राइटर जनकपुर वाडा नम्बर 2 बस्ने प्रकाश जंग राणाले गर्नुभएको थियो र विपक्षी धनुषा जिल्ला जनकपुर नगरपालिकालाई बनाइएको थियो। खास गरेर त्यो थियो के भने कि उहाँले रेस्टुरेन्ट जब खोल्नुभयो वा सञ्चालन गर्नुभयो त्यसपछि त्यहाँ तत्कालीन सर्वदलीय समिति बसेर नगर क्षेत्रभित्र माछ मदिरा र यो खरिद बिक्री सेवन गर्नु हुँदैन भनेर पर्चा पम्पलेट गर्यो र एउटा एक किसिमले तनावपूर्ण अवस्था छ भनेर देखियो र त्यसपछि विभिन्न बहसहरू भयो। त्यसमा जनकपुरका तमाम दस्तावेजहरूलाई निकालियो। परापूर्व कालदेखिको अवस्था के छ त्यो सबै दस्तावेजहरूलाई निकालियो र खास गरेर हेर्ने हो भने जनकपुर धामको धार्मिक स्वच्छता र पवित्रता कायम राख्न सम्बन्धमा विगतमा भएका प्रयासहरूलाई हेर्ने हो भने विक्रम सम्वत
1933 10 महिना 11 गते श्री 3 जंगबहादुर राणाको पालामा जनकपुरको पोखरी, तलाव, बारी बगैँचा, अरू जमिन, डगर, गैरमा कसैको माछा नमार्नु, पशु पक्षी चिडिया कसैले अन्तर्गृह भित्र मार्यो भने त्यसलाई दण्ड जरिवाना गर्नु भनी रक्का जारी भएको देखिन्छ। त्यसैगरी 2029 साल 5 महिना 20 गतेमा नेपालको राजपत्रको भाग 4 मा प्रकाशित श्री 5 को सूचनाले श्री 5 सरकारको मिति 2029 4 26 को निर्णय अनुसार जनकपुर अञ्चल धनुषा जिल्ला जनकपुर धामको परिक्रमा क्षेत्रभित्र माछा, मासु र मदिराहरू बिक्री गर्ने र जीव जन्तु वध गर्ने काम निषेध गरिएको पाइन्छ भनेर यो मुद्दा परेपछि नगरपालिकाले आफ्नो हिसाबमा प्रत्युत्तर लगायो। त्यसपछि बहस भयो र यो सबै कुरा के देखियो भने जनकपुर कमसे कम यो धार्मिक शहर हो, त्यसलाई स्वच्छता गर्नुपर्छ। हजारौं हजार, किनभने यदि परम्परा छ भने परम्परालाई हामी जोगाउनु पर्छ, तर हजारौं हजार कुनै जीवलाई काटेर वध गरेर त्यो परम्परा जोगिँदैन। कानूनले के बोल्छ? कानूनले बलि प्रदानको विषयमा बोलेको छ, सार्वजनिक स्थलमा पशु वा पक्षीको मार्नु हुँदैन। यस ऐनमा अन्यथा व्यवस्था भएको बाहेक कसैले पनि कुनै पशु वा पक्षीलाई परम्परादेखि बलि दिँदै आएको धार्मिक स्थल बाहेक अन्य कुनै पनि सार्वजनिक स्थलमा मार्नु हुँदैन। तर परम्परादेखि पशु वा पक्षीको वध गर्न चलिआएको मेला, जात्रा, हाट, महोत्सव स्थानमा पशु वा पक्षी मार्न बाधा पर्ने छैन भनेर लेखिएको छ। त्यसैगरी त्यसमा 3 नम्बर दफामा लेखिएको छ, यो मुलकी अपराध संहिताको फौजदारीको 291 को 3 नम्बर दफामा बोलेको छ, पशु वा पक्षीको बलि दिनु पर्दा पशु वा पक्षीको बलिको विकल्प हुन सक्ने अन्य उपाय भए त्यस उपायको अवलम्बन गर्नु पर्दछ। यदि त्यहाँ दिनै पर्ने अवस्था छ भने हामी 5 वटा खसीलाई गएर बलि दियौं भने के हुन्छ? के बिग्रिन्छ? यदि हामीले एउटा बलि प्रदान गरियो भने के बिग्रिन्छ? केही बिग्रिने वाला छैन। तर यहाँ आस्थाको नाउँमा जुन कमिटीहरू छन्, जुन संस्थाहरू छन्, त्यसको एउटा आज यो टीका टिप्पणी पनि भइरहेको छ कि त्यो जुन बलि प्रदान छ त्यो आस्थासँग मात्र नजोडिएर आम्दानीसँगको स्रोत पनि भएको कारणले गर्दा त्यो हो। किनभने त्यो सरसजावट लगायतका साधनहरू जुन प्रयोग भइरहेको छ त्यसका खर्च पनि त्यसबाट उपलब्ध हुन्छ, त्यसको नाउँ आस्था दिएको छ। होइन भने धर्मशास्त्रलाई नै व्याख्या गर्ने हो भने व्यक्तिले या जसले बलि प्रदान गर्छ, यदि उसले आफ्ना जीवनमा मसँग मैले यति जीवनमा यो नकारात्मक कामहरू गरे, अब आइन्दा म गर्दिन भनेर संकल्प गर्यो भने देवी मन्दिरमा भने के हुन्छ र कतिपय अवस्थामा यस्तो पनि हुन्छ र धर्मशास्त्रले के भन्छ? काम, क्रोध, लोभ, मोह यी सबैको बलि दिनुस्। तपाईको कुनै वस्तु छ जसको कारण तपाई आफूलाई जुन ईश्वरीय शक्ति या ईश्वरीय आराधनामा तपाईलाई बाधा पुगिरहेको छ त्यसलाई बलि दिनुस्। बलिका विभिन्न प्रकार गरेको छ, तर केवल पशुको बलि दिएर मात्रै हाम्रो आस्था जोगिने अवस्था पनि छैन र समग्रमा यो हेर्ने हो भने अवस्था चिन्ताजनक छ। 2-3 दिनदेखिको जसरी स्वास्थ्य सुरक्षा आजै मैले हेरेको आज पनि त्यही अवस्था थियो, स्वास्थ्य सतर्कता अपनाइएको थिएन, जताततै भिडको अवस्था देखिएको थियो र यसले कतै न कतै के देखियो भने मानौ यो कोरोना संक्रमणको छैन, हामी जोखिम बाहिर छौं र यो अवस्था छ र धर्मको नाउँमा मात्र यदि राम राम गरेर जोगिने हो भने यो कोरोना लागेका व्यक्तिले सबैले राम राम गर्दा संक्रमणबाट जोगिन्थ्यो कि? तर यस्तो होइन, सतर्कता गर्नै पर्छ, कर्म गर्नै पर्छ अनि मात्र त्यसबाट जोगिन सकिन्छ। केवल भगवानको नाम लिएर आफ्ना कर्मबाट वञ्चित भएर यो समस्याको समाधान हुँदैन। त्यसकारणले सतर्कता जरुरी छ। क्लबले पनि कम से कम जति उसको यो बलि प्रदानमा उसले बलि प्रदान हुनुपर्छमा शक्ति लगायो, यदि त्यतिमा हिजो आज शक्ति लगाएर कम से कम व्यक्तिहरूलाई यो जुन हिजो 2-3 दिनदेखि जनकपुरको जुन अवस्था छ भिडभाडको त्यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासन दिएर सबैले गरेको भए यस्तो अवस्था आउँदैन थियो। अहिले काठमाडौँमा हेर्नुहुन्छ भने विकराल अवस्थाको देखिएको अवस्था छ, त्यो अन्यत्र सर्ने आउने सम्भावना पनि छ। त्यसकारणले सतर्कताको अत्यन्त आवश्यकता रहेको देखिन्छ।
अब प्रसंग गरौँ कोरोना तर्फको। कोरोना आज धनुषाको कुरा गर्ने हो भने 10 जना र महोत्तरीमा 3 जना, सिराहामा 2 जना, बारामा 27 जना, पर्सामा 13 जना, सप्तरीमा 12 जना, जसमा 17 जना महिला र 56 जना पुरुष गरी 73 जना आज प्रदेश नम्बर 2 मा संक्रमित हुनुभएको छ। आज जनकपुरमा 1 जना, जनकपुर वाडा नम्बर 1 का 65 वर्षीय महिलाको यो मृत्यु भएको छ। आज कोरोनाको कारणले मृत्यु भएको छ भने 71 जना आज निको हुनुभएको छ, जसमा 62 जना पुरुष र 9 जना महिला हुनुहुन्छ। मृत्युको अवस्थालाई हेर्ने हो भने प्रदेश नम्बर 2 को अवस्थालाई हेर्ने हो भने धनुषामा 19 जना, महोत्तरीमा 17 जना, सिराहामा 16 जना, सप्तरीमा 24 जना, सर्लाहीमा 13 जना, रौतहटमा 9 जना, बारामा 18 जना, पर्सामा 48 जना र 1 जना भारतीय अहिलेसम्म प्रदेश नम्बर 2 मा यो मृत्यु भएको अवस्था छ। र आज जम्मा यो अवस्थाहरू छ, जसमा विभिन्न अवस्थाहरू छ। 165 जना जम्मा आज 165 जनाको मृत्यु भएको छ। अहिलेसम्म प्रदेश नम्बर 2 मा 135 पुरुष र 30 जना महिला हुनुहुन्छ। यो अवस्था छ हाम्रो खास गरेर प्रदेश नम्बर यो 2 की अवस्थालाई हेर्ने हो भने। समग्र नेपालको अवस्था पनि, समग्र देशका विभिन्न जिल्लाहरूको अवस्थालाई पनि केलाउने हो भने अवस्था चिन्ताजनक नै देखिएको अवस्था छ। तर त्यो प्रसङ्गतर्फ जानु पूर्व दुर्गा भगवतीको पूजा आज 8औं दिनमा कुन कुन भगवती कसरी पूजा भए त्यो तर्फ लाग्न चाहन्छु। नवरात्राको 8औं दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी 8औं महागौरीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमी अर्थात दुर्गा पक्षको 8औं दिन महागौरी देवीको पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। नवरात्राको पहिलो दिन कार्तिक 1 गते दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमरा राखिएको थियो। त्यस दिन घट स्थापना गरिएको स्थानमा 9 दुर्गा मध्येकी पहिलो शैलपुत्री आवाहन गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन चन्द्र घण्टाको निष्ठाका साथ पूजा आराधना गरियो। चौथो दिन कुष्माण्डाको पूजा आराधना गरिएको थियो भने पाँचौं दिन स्कन्द माताको पूजा आराधना गरियो। छैठौं दिन कात्यायनी र सातौं दिन कालरात्रि देवीको आराधना गरियो। वडा दशैंको 8औं दिन महागौरी देवीको विशेष पूजा अर्चना गरिएको छ। नवरात्राको 9औं दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्रीमद् देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्राका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यस आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म देवी को विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमा दिनसम्म लगाइन्छ। महागौरीको रंग पहिले कालो भएकोले भगवान शिवले देवीलाई ख्याल ठट्टामा एक काली भन्ने शब्द प्रयोग गरेका रहेछन्। त्यो शब्द भगवतीलाई मन नपरेपछि तिनले अत्यन्त कठोर तपस्या गरी गोरो वर्ण प्राप्त गरेकोले उनलाई महागौरी भनिएको हो भन्ने विभिन्न पुराणमा वर्णन गरिएको छ। सेतो वृषभमाथि चढ्ने गोरो वर्णकी श्वेत वस्त्र धारण गरेकी स्वरूपमा गौरी हुन्छन् भन्ने ती पुराणमा लेखिएको छ। दुर्गाका यिनै 9 स्वरूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड लाग्ने गरेको पनि यस वर्ष कोरोना संक्रमण फैलिएकोले धेरै मन्दिर बन्द छन्। भौतिक दूरी अपनाएर स्वास्थ्य सुरक्षाका विधि सहित केही मन्दिर भने खुला गरिएको छ जहाँ भक्तजन पुग्ने गरेका छन्। कोरोनाबाट बच्न स्वास्थ्य सुरक्षा विधि अपनाएर मात्र मठ मन्दिर जान तथा खानपान गरी दशैं तिहार जस्ता चाडपर्व मनाउन तीनै तहका सरकारले आह्वान गरेका छन्। दशैंको मुख्य दिन नजिकै जाँदा कोरोना भाइरसबाट संक्रमित हुने पनि बढिरहेका छन्। दशैंको 8औं दिन शक्तिपीठमा पूजा आराधना गर्न भक्तजनको भिड लाग्ने गरे पनि यस वर्ष कोरोनाको त्रासका कारण मानसिक रूपमा स्मरण गर्नुपर्नेछ। घर घरमा भने बलि सहित पूजा आराधना गरी नेपालीले आजको दिनलाई विशेष रूपमा मनाएका छन्। हो दर्शकिन, हामीले मानसिक रूपमा पनि जहाँ जता बसेर पनि भगवतीको आराधना गर्न सक्छौं
र उहाँले हाम्रो यो परिस्थिति काल परिस्थिति र जे जस्ता परिस्थिति छन् त्यसलाई उहाँले आफ्ना पूजा स्वीकार्नुहुन्छ र हामी यसतर्फ कम से कम यो स्वास्थ्यको सतर्कता र सुरक्षाका साथ मठ मन्दिरमा यो टीकादेखि लिएर जमरा ग्रहण गर्ने आफ्ना मान्यजनको आशीर्वाद ग्रहण गर्नुपर्दछ। तर त्यस्तो अवस्था छैन, जताततै भीडभाडको अवस्था देखिएको छ। खास गरेर राजदेवी मन्दिर जो जनकपुरको सबभन्दा प्रसिद्ध शक्तिपीठ हो, मिथिलाञ्चलको सबैभन्दा प्रसिद्ध शक्तिपीठ हो, त्यहाँ भीडभाड देखिएको अवस्था छ। सरकारले कोभिड-19 महामारीलाई दृष्टिगत गर्दै दशैं अवधिभर शक्तिपीठ र पूजा स्थलमा भीडभाड नगर्न निर्देशन दिएको छ। तर प्रदेश 2 कै राजधानीमा यो निर्देशनको बेवास्ता भएको देखिन्छ। शनिबार महाप्रसाद जनकपुर धाम स्थित विभिन्न शक्तिपीठहरूमा अन्य दिन भन्दा दोब्बर तेब्बर भीड देखिएको थियो। शुक्रबार रातिदेखि नै प्रसाद चढाउनेहरू लाइनमा लागेका थिए। शुक्रबार पनि प्रहरीले सुरक्षामा फूलपाती भित्राउने भीड देखिएको थियो। कोभिड जोखिमको बेवास्ता गर्दै आयोजकले हजारौंको संख्यामा देखिएको भीडलाई नगरभरि घुमाएको थियो। सो कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रहरीकै सुरक्षामा मानिसहरूको ठूलो भीड जम्मा भइरहेको यो पहिलो घटना भने होइन। जनकपुर धाम स्थित आदि शक्ति स्वरूपा राजदेवी सहित विभिन्न शक्तिपीठमा भीड देखिन्छ। खोइच भर्ने, प्रसाद चढाउने कार्यमा प्रहरीकै सुरक्षामा कोरोनालाई चुनौती दिँदै दिनहुँ ठूलो भीड हुने गरेको छ। नेपाल सरकारको निर्देशन बमोजिम स्थानीय प्रशासनद्वारा दशैंको अवसरमा हुने राजदेवी मन्दिर सहित विभिन्न शक्तिपीठ भीडभाड हुने खालको बोका बलि प्रदान, महाप्रसाद चढाउने र खोइच भराई लगायतका कार्यमा रोक लगाइएको थियो। तर भक्तजनको धार्मिक आस्थाको नाम दिँदै निर्देशनलाई अवज्ञा गरेर राजदेवी मन्दिर सहित शक्तिपीठमा भीडभाड गर्दै आएका थिए। स्थानीय प्रशासनले त्यसलाई रोक्नको सट्टा शान्ति सुरक्षाका नाममा संरक्षण गर्दै आएको छ। राजदेवी मन्दिरमा पूजा व्यवस्थापक महावीर युवा कमिटीले स्थानीय प्रशासनको निर्देशनलाई लत्याउँदै मन्दिर परिसरमा प्रत्येक दिन राति 3-4 सयको भीड जम्मा गरी नाचगान सहितको रंगारंग कार्यक्रम आयोजना गरेको थियो। तर स्थानीय प्रहरी त्यसलाई रोक्नुको सट्टा श्रद्धालुको आस्थालाई ठेस नपुर्याउने गरी शान्ति सुरक्षा लागेको प्रतिक्रिया दिँदै आएका छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी मकेन्द्र मिश्रले आफूहरू भीडभाड हुन नदिने प्रयासमा रहेको बताउनुहुन्छ। उहाँका अनुसार श्रद्धालुको आस्था प्रहरीको केही लाग्ने सकेको छैन, अर्थात यस्तो अवस्थाहरू छ। यो दुखदायी अवस्था हो, खास गरेर अहिलेको परिस्थितिमा जहाँ गृहले निर्देशन जारी गरेको छ भीडभाड नगर्नु। किनभने सरकारले यो भनिरहेको छ कि अब हामी टेस्ट गर्न पनि असक्षम भइरहेको अवस्था छ। अर्थात यो भनेको जब तपाईलाई लक्षण देखिन्छ, अस्पताल जानुहुन्छ, तब मात्र कोरोना टेस्ट हुन्छ। यस्तो परिस्थिति छ जहाँ व्यक्तिलाई लक्षण देखियो भने अहिलेको विकट अवस्थालाई हेर्ने हो भने लक्षण देखिने बित्तिकै, कोरोनाको लक्षण देख्ने बित्तिकै कतिपय व्यक्तिहरूलाई अस्पतालको आवश्यकता पर्छ, अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था पनि छ। र यस्तो परिस्थिति छ जो परिस्थितिलाई पटक सरकारले भनिरहेको छ कि यसलाई रोकौ, यो भीडभाड नहोस् भनेर भनिरहँदा पनि यो आस्था हो। आस्थाको नाउँमा कम से कम यो प्रहरी प्रशासनले जसरी देखाउनु पर्ने हो सतर्कता, त्यो देखाउनु पर्थ्यो। होइन भने भोलिको दिनमा आउने विकराल परिस्थितिको जिम्मेवारी कसले लिने? ती युवा कमिटीले लिने, स्थानीय प्रशासनले लिने कि स्वयं सर्वसाधारणले लिने? यो अवस्था छ। कहीं पनि स्वास्थ्यको जुन सुरक्षाहरू थियो, मास्क लगाउने, सेनिटाइजर लगाउने, यो देखिएन र यो कम से कम गर्नु पर्थ्यो। र यो यसमा पनि स्थानीय प्रशासन चुकेको अवस्था छ र यसले कतै न कतै देखाएको अवस्था के हो भने आउने दिनमा यो कठिन अवस्थामा हामी छौं र चुनौतीपूर्ण अवस्थामा हामी छौं भनेर देखाइरहेको अवस्था पनि छ। अर्कोतर्फ विभिन्न एक वृद्ध छन् सर्लाहीमा जसले आफ्नै छातीमा यो जमरालाई जन्माएका पनि छन्। आराधनामा एउटा आराधनाको शक्तिको आराधनाको यो पृथक स्वरूप पनि हो। अब सर्लाही तर्फ लाग्न चाहन्छु। सर्लाही स्थित हरिपुरवा नगरपालिका 3 धनकौलमा एक वृद्धले आफ्नो छातीमाथि दशैंको जमरा उमारिरहेका छन्। 70 वर्षका महेन्द्र रायले घट स्थापनादेखि निराहार व्रत बसेर छातीमा जमरा उमारिरहेका हो। घट स्थापनादेखि विधिवत पूजा गरेर राय छातीमा जमरा उमार्न कलश सहित निर्जल उपवास बसेका छन्। उनले हरिपुरवा 3 धनकौलमा रहेको महारानी स्थान मन्दिर परिसरमा व्रत बसेर जमरा उमारिरहेको हरिपुरवा नगरपालिकाका मेयर सियाराम रायले जानकारी दिनुभयो।
मेयर रायका अनुसार छातीमा जमरा उमार्न मन्दिरमा सुतिरहेका रायलाई हेर्न गाउँलेहरूको भिड नै लाग्ने गरेको छ। उहाँले पहिलो पटक छातीमा जमरा उमारेका हुन्। छातीमा जमरा राख्नकै निमित्त रायले 10 दिनदेखि केही नखाएको मेयर शाहले जानकारी दिनुभयो। रायले 9 दिनसम्म केही खाँदैनन्, केही खायो भने दिशा पिसाब लाग्छ मेयर रायले भन्नुभयो। उहाँको कण्ठ पानीले भिजाउने मात्र गरिन्छ। कण्ठ नसुकोस् भनेर प्रत्येक दिन कपासले 2-3 बुन्द दूधले कण्ठ भिजाउने गरिन्छ। धनकौलको महारानी स्थानको मन्दिरमा घटस्थापनादेखि नै नवाह यज्ञ पनि भइरहेको छ। दशैंको समाप्तिपछि यज्ञको पनि समापन गरिने रायको व्रत पनि तोडिने स्थानीयले जनाएका छन्। अब लागौ कोरोनातर्फ। समग्र आज अवस्था हेर्ने हो भने 2000 जति हाराहारीमा आज समग्र विभिन्न जिल्लाहरूमा गरेर समग्र नेपालमा संक्रमित भएको अवस्था छ। पछिल्लो 24 घण्टामा थप 2225 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यसमध्ये 1446 जना पुरुष र 779 जना महिला रहेका छन्। सबभन्दा बढी बागमती प्रदेशमा 1217 जना संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा मात्र 1110 जना संक्रमित थपिएका छन्, जसमा 429 जना महिला र 681 जना पुरुष रहेका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,55,233 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2846 जना निको भएका छन्। नेपालमा हालसम्म निको हुनेको संख्या 1,08,334 रहेको छ। पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोभिड-19बाट 842 जनाको ज्यान गइसकेको छ। नेपालमा हालसम्म 307 जना आइसियुमा रहेका छन् भने 70 जना भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। परीक्षण गरिएका मध्ये 11.2% संक्रमण देखिएको छ भने नेपालमा मृत्यु दर 0.5% रहेको देखिन्छ। दर्शकबिन, आजको हामी यिनै विषयवस्तुमा कार्यक्रमलाई केन्द्रित गरेर परिचर्चा गर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्ना राय सुझावहरू हामीलाई पठाउनुहोला। आफ्ना गाउँ ठाउँका समस्याहरू हामीलाई बताउनुहोला। हामी त्यसलाई पनि यो कार्यक्रम मार्फत सरकारवालालाई ध्यान केन्द्रित गर्ने गरी प्रस्तुत पनि गर्छौं। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौं। नमस्कार।